नमस्कार, इमेज विशेषमा हार्दिक स्वागत छ। समसामयिक विषयवस्तुका साथमा हामी इमेज विशेष मार्फत यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकबिन, यतिखेर मुलुक कोरोनाको सन्तासमा छ। नेपाल मात्र नभएर संसार नै कोरोनाबाट गुज्रिरहेको छ। सँगसँगै हामी अहिले बजेटको पूर्व सन्ध्यामा पनि छौँ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व मन्त्री गोकर्ण बिष्ट। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत सर। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। यतिखेर हामी 2077-78 को बजेटको निर्माणकै पक्षमा छौँ। वास्तवमा एकजना नेता विज्ञको हिसाबले हेर्नुपर्दा यसपालिको बजेट कस्तो आउनुपर्छ भन्ने लाग्छ यहाँलाई? करिब शताब्दीको सबभन्दा ठुलो सङ्कट हो यति बेला। कोभिड-19ले जुन प्रकारले विश्वव्यापी रूपमा प्रभाव पारेको छ, नेपालमा पनि त्यसको प्रभाव त छँदैछ। यसकारण यो वर्षको बजेट, आगामी बजेटले कोभिड-19 को प्रभावलाई रोकथाम गर्ने, त्यसलाई व्यवस्थापन गर्ने, उपचार गर्ने र त्यसका प्रभावहरू, असरहरूलाई कम गर्ने कुरामै केन्द्रित हुनुपर्दछ। यो नियमित बजेट जस्तै होइन। यो असामान्य परिस्थितिमा आउन थालेको बजेटले असामान्य परिस्थितिलाई सम्बोधन गर्ने आउनुपर्छ। हजुर, तर हामीले जति पनि नीति तथा कार्यक्रम हेऱ्यौँ, पढ्यौँ, त्यो हेर्दाखेरि यसपटक पनि जुन रूपमा फोकस हुनुपर्ने हो सरकार, बजेटपट्टि त्यति फोकस भएको पाइएन। हुन त अब बजेट आउने क्रममै छ होइन, अब नीति तथा कार्यक्रमले त्यस्तो सिग्नल देखाएन। सँगसँगै हामी यति धेरै स्वास्थ्य क्षेत्रमा प्लस अब रोजगारीको क्षेत्रमा सतर्क भएर केन्द्रित हुनुपर्ने हो, त्यो सङ्केत देखिएन भन्ने गुनासाहरू पनि सुनिन्छन् नि। केही बजेटका सिद्धान्त र प्राथमिकताहरू, सरकारको नीति कार्यक्रमहरू, यी दुईटा आए र संसदमा यी दुवै विषयमा छलफल पनि चल्यो। धेरै सांसदहरूले महत्त्वपूर्ण सुझाव पनि दिनुभएको छ। तर झट्ट हेर्दा लाग्छ कि यो स्वाभाविक अवस्थामा आउन थालेको बजेट हो जस्तै पनि लाग्छ, त्यो अनुभूति पनि हुन्छ। अलि विषयवस्तुहरू छरिएका छन्, तर यो पटक छरिने अवस्था छैन। बजेट छरिएर आयो भने आजको आवश्यकता र आजका चुनौतीहरूलाई सम्बोधन गर्न गाह्रो पर्छ। बजेट केवल औपचारिकताको लागि मात्रै आउने विषय त होइन। आजको सङ्कटलाई सम्बोधन गर्ने बजेट आउनु पर्दछ। खास गरी स्वास्थ्य क्षेत्रमा देखा परेका समस्याहरू, शिक्षामा देखा परेका समस्याहरू र अर्को वर्ष खाद्य सङ्कटको ठुलो जोखिम पनि छ। देशभित्र उत्पादन घट्ने, बाहिरबाट खाद्य सामग्रीहरू आयात गर्न पनि कठिनाइ हुने, यो अवस्था आयो भने आम नागरिकको जीवनलाई कसरी रक्षा गर्ने, यी सन्दर्भहरू ज्यादै महत्त्वपूर्ण छन्। यसकारण बजेटले यिनै कुराहरूमा केन्द्रित गर्नुपर्दछ। आजको आवश्यकता, आजका चुनौतीहरूलाई सम्बोधन गर्ने बजेट आउनु पर्दछ, आशा गरौँ। तर त्यो सिग्नल देखिएन भन्ने गुनासो आफ्नो ठाउँमा छन्। तर यस्तो विषम परिस्थितिमा पनि जुन रूपमा मुलुकलाई नेतृत्व गर्ने पक्ष एउटा पार्टीको नेतृत्व भनौँ, ऊ आफ्नै आन्तरिक गतिविधिभित्र रुमलिएका कारणले जनतामा फोकस हुन सकेन भन्ने खालका गुनासोहरू पनि सुनिन्छन्। वास्तवमा यो जुन राजनीतिक खलबल आयो, बिचमा अध्यादेशका कुराहरू पनि आए, यो जरुरी थिएन भनेर अध्यादेश फिर्ता पनि भइसक्यो, त्यो आफ्नो ठाउँमा छ। तर किन सरकार चाहिँ वास्तविक रूपमा जनताप्रति फोकस हुन सकेन, यत्रो 2 तिहाईको सरकार भनेर जनताले प्रश्न सोधिराखेका छन्। पार्टीभित्रको आन्तरिक कलह वा विवादको कारणले बजेट छरिनुपर्ने अवस्था होइन नै। पार्टीको सबै पङ्क्तिले बजेट आजका आवश्यकताहरू, आजका समस्याहरू, आजका चुनौतीहरूलाई सम्बोधन गर्ने ल्याउनु पर्दछ। मूलत बजेट कोरोनाको प्रभावलाई न्यून गर्नको लागि, यसलाई रोकथाम गर्नको लागि नै बजेट केन्द्रित हुनुपर्दछ भन्ने सबैको सुझाव छ। यसकारण हाम्रो त सरकारलाई, अर्थमन्त्रीजीलाई पनि यही सुझाव छ कि केही सम्पन्न गर्नुपर्ने कर्मागत आयोजनाहरू छन् भने त्यतातिर त्यो पनि आवश्यकताको आधारमा, गम्भीरताको आधारमा ध्यान दिनुपर्ने पक्ष त रहला। तर नयाँ आयोजना सुरु गर्ने, बजेटलाई छर्ने, यो हिसाबले चाहँदा कोभिड-19 को प्रभावलाई घटाउन सकिँदैन। यसले पार्ने जनजीवनमा जुन प्रकारको प्रतिकूल प्रभाव छ, असर छ, त्यसबाट मुलुकलाई, जनतालाई जोगाउन सकिँदैन। यसकारण यसमा अलिक सचेत भएर सचेतनतापूर्वक नै बजेट आउनु पर्दछ भन्ने हाम्रो भनाइ हो।
अर्को कुरा नि गोकर्ण सर, जस्तो अब बजेटमा फोकस हुनुपर्ने कुराहरू केही छन्, भइराखेका छन्, आशा गरौँ बजेटमा आउलान् पनि, यसका गृह कार्यहरू जारी छन् होइन। अब नेकपा भित्रै पनि स्थायी समितिको बैठकलाई लिएर पनि विभिन्न कुराहरू बाहिर आइराखेका छन्। एमसिसीको विषय त्यस्तै पेचिलो रूपमा छ। यो अवस्थामा किन पार्टीभित्र बैठक बस्न सकिने, स्थायी समिति बैठक बस्न सक्ने सम्भावना चाहिँ छ कि छैन? यस्ता यस्ता कुराहरूले पनि देशको आर्थिक सामाजिक कुराहरूमा त खलबल त भइराखेको छ नि, जनताले कसरी बुझ्ने त? तपाईँले नवीनाजी तपाईँले धेरै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। पार्टीहरू सामान्य र स्वाभाविक अवस्थामा परिचालित हुने संस्थाहरू मात्रै होइनन्। जब देशमा सङ्कट पैदा हुन्छ त्यो सङ्कटलाई व्यवस्थापन गर्नको लागि पार्टीको समग्र पङ्क्ति नै परिचालित हुनु आवश्यक पर्दछ। यति बेला कोरोनाको प्रभाव छ, जनताको जीवनलाई कसरी जोगाउने यो स्वयंमै सङ्कटपूर्ण छ। यसको कारणले विभिन्न परिवारहरूको जीवन नै खान नपाएर जोखिममा जाने हो कि भन्ने दोस्रो सङ्कट छ। तेस्रो, विकास निर्माणका कामहरू अवरुद्ध हुने अवस्था देखा परेको छ। यसले नेपालको विकास कता जाने हो, यो प्रकारको अवस्था छ। चौथो, तपाईँले अनुमान गर्नुहोस् त, लामो समय यता देशको अर्थतन्त्रमा अझ विश्वव्यापी रूपमै अर्थतन्त्रमा जुन प्रकारको प्रतिकूल अवस्था देखा पर्दैछ, यसबाट कसरी मुलुकलाई माथि उठाउने, कसरी यसको प्रभावलाई कम गरेर मुलुकलाई जोगाउने भन्ने सन्दर्भमा पार्टीभित्र समीक्षा हुनुपर्छ कि पर्दैन? पार्टीभित्र राजनीतिक बहस हुनुपर्छ कि पर्दैन? संस्थागत छलफल र बहस हुनुपर्छ कि पर्दैन? हाम्रो भनाइ त यही थियो कि कोभिड-19 को बारेमा पर्याप्त छलफल गरौँ, सम्पूर्ण पार्टी पङ्क्तिलाई परिचालित गरेर आम नागरिकको जीवनलाई जोगाउने सन्दर्भमा केन्द्रित बनाऊँ भन्ने नै हो। यो कुनै सत्ताको तानातान खिचातानीको विषय नै थिएन। जनताका एजेन्डाहरूलाई सम्बोधन गर्ने सन्दर्भमा अझ सामूहिक ढङ्गले सोचौँ, छलफल गरौँ, अझ एकताबद्ध बनाऊँ, अझ परिणाममुखी प्रयत्नको लागि केन्द्रित बनाऊँ है भन्ने थियो। तर किन बैठक बोलाउनु भएको छैन? दुईटा अध्यक्षले जान्ने कुरा हो, तर यो फेरि पनि यो गम्भीर गल्ती हो। अब यसमा चाहिँ संस्थागत हिसाबले जब पार्टी चल्दैन, जब सामूहिकता पार्टीभित्र हुँदैन, जब जवाबदेहिता पार्टीभित्र हुँदैन, जब असामान्य परिस्थितिमा पार्टीका कर्तव्यहरू हुन्छन् है, पार्टी पङ्क्तिका जिम्मेवारी हुन्छन् है भन्ने कुरालाई बोध गरिँदैन, कहिलेकाहीँ पार्टीलाई यस्ता प्रकारका प्रवृत्तिहरूले कमजोर बनाउने त होइनन् भन्ने कुरामा हामी अलि चिन्तित छौँ। यत्रो दुई तिहाईको सरकार छ नेकपामा, अब तर जति हुनुपर्ने काम भएन भन्ने खालका गुनासो छन्। यसमा फेरि पनि जनताहरू निराश हुनुपर्ने स्थिति होइन, त्यो त्यतातिर नजाउँ। तर आउटपुट देखिनलाई त पार्टी नै आफू त स्ट्रङ त हुनु पर्यो, देखिनु त पर्यो नि त बाहिर। ठिक हो नवीनाजी, तर मलाई के लाग्छ भने हामीसँग जुन प्रकारको पार्टी पङ्क्ति छ, नेतृत्व पङ्क्ति, कार्यकर्ता पङ्क्ति, समर्थक शुभचिन्तक पङ्क्ति छ र आम दाजुभाइ दिदीबहिनीहरूले जुन प्रकारले ऐक्यबद्धता व्यक्त गर्नुभएको छ, यो तागतलाई जनताको जीवन सुरक्षा गर्ने हिसाबले, देशलाई परिवर्तन गरेर माथि उठाउने हिसाबले जुन ढङ्गले प्रयोग गर्नुपर्थ्यो, यसमा कहीँ समस्या देखिन्छ। यो साँचो कुरा हो। किन वास्तवमा नेतृत्वलाई जनताका वास्तविक दुःखहरूप्रति बोध नभएको हो, अथवा त्यो वर्गको मान्छेले के भइराखेको छ भनेर बुझ्न नचाहेको, पार्टीभित्रै होस् अथवा समाजमा? के छ यहाँको विश्लेषण? यो चाहिँ कहिलेकाहीँ नेतृत्व कार्यकर्ताका भावना र जनताका भावनाहरू नबुझ्ने तहमा पनि जान सक्दछ। तर खास के हुनु पर्थ्यो भने नेतृत्व कार्यकर्ता आधारित, कार्यकर्ता जनता आधारित, समग्र पार्टी जनतामा आधारित। जनताको मनोविज्ञान के छ, जनताका आवश्यकता के छन्, जनताहरूका सोचाइहरू के छन् भन्ने कुरालाई महसुस गरेर जनताका अपेक्षाहरूलाई प्रतिबिम्ब गर्ने गरी नै जानुपर्दछ। तर कहीँ ग्याप देखिन्छ। आशा गरौँ नेतृत्वले कार्यकर्ता, जनता, पार्टी पङ्क्तिका चाहनाहरूलाई, अपेक्षाहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्छ। यदि त्यसरी गइएन भने कहीँ न कहीँ क्षति हुन्छ। अब नेतृत्वलाई सही बाटोमा ल्याउने भनेको बैठकहरू, कार्यकर्ताका कुरा, सल्लाह सुझाव प्लस जनताका सुझाव नै हुन्। त्योबाट नै नेतृत्व भाग्छ भने अब सच्चिने बाटो कुन त भन्ने कुरा पनि आउला। हाम्रा नेताहरू नै भनौँ,
एकल व्यक्तिलाई मात्र नभनौँ, हाम्रा नेताहरू अत्यन्त विद्वान हुनुहुन्छ, जसलाई संस्थागत छलफल, बहस, निर्णय, सिफारिस पनि आवश्यकता पर्दैन। उहाँहरू आफै बुद्धिमान हुनुहुन्छ, उहाँहरू आफै पर्याप्त अनुभवी पनि हुनुहुन्छ, किनकि अलि उमेर पनि खानुभएको छ, पर्याप्त अनुभवी पनि हुनुहुन्छ। उहाँहरू धेरै बुद्धिमान हुनुहुन्छ, असाध्यै धेरै जानकारी राख्नुहुन्छ। उहाँहरू स्वयं हरेक विषयका विज्ञहरू हुनुहुन्छ। यसकारण पनि सम्भवतः पार्टीको बैठकको अपेक्षा आवश्यकता नठान्नु भएको होला, तर पार्टी प्रणालीमा पार्टी बैठक आवश्यक हुन्छ। तर यहाँले नेताहरूलाई विज्ञ छन् सबै कुरामा पोख्त भनिरहँदा पार्टी भित्रैबाट पनि होइन, विज्ञ हुनुहुन्छ नै त्यो थाहा छैन, तर विज्ञ छु भन्ने उहाँहरूलाई परिरहेछ। तर उमेर हद तोकिनुपर्छ अब केही हदसम्म भन्ने खालका प्रश्नहरू पनि उठ्न थालेका छन् पार्टीभित्र। युवाहरू आउनु पर्यो नेतृत्वमा भन्ने खालका कुराहरू पनि आइराखेका छन्। तपाईँहरू जस्ता युवा वर्गले चाहिँ त्यो ठाउँमा पुग्ने अथवा निर्णय कार्यान्वयन गराउने ठाउँमा पुग्नका लागि प्रयास नगर्नु भयो कि? तपाईँले उठाएको मुद्दा ज्यादै महत्त्वपूर्ण छ। यो सामूहिक पनि हुनसक्छ होला, तर अहिले कोरोनाको बहस चलिरहेको बेला, कोरोनाको प्रकोप चलिरहेको बेला यो बहसलाई हामीले बाहिर ल्याउन चाहँदैनौँ। तर स्वाभाविकै कुरा हो, यदि तपाईँले 40 वर्ष, 50 वर्ष, 60 वर्ष एकै प्रकारका नायकहरू देख्नुहुन्छ र एकै प्रकारका फिल्महरू हेरिरहनुहुन्छ भने तपाईँले कहीँ नवीनता, कहीँ नयाँपनको चाहना राख्ने कुरा त अन्यथा हुँदैन। सायद जनताको यस्तो प्रकारको चाहना पनि रहन सक्छ, तर अहिले त्यो बहस गर्ने बेला छैन। अहिले सङ्कटको बेलामा छौँ। यो सङ्कटको बेलामा हामी सबै मिलेर कसरी जनताको, नागरिकको, आम नागरिकको जीवन जोगाउने, कसरी आम नागरिकलाई संरक्षण गर्ने, कसरी आम नागरिकलाई जीवनको सुरक्षा प्रदान गर्ने, कसरी आम नागरिकलाई स्वास्थ्यको, खाद्य सुरक्षाको हिसाबले नागरिकलाई बचाउने भन्ने सन्दर्भ महत्त्वपूर्ण हो। यसकारण आज त्यो विषय, तपाईँले उठाएको विषय जायज हुँदा पनि म त्यता प्रवेश गर्न चाहिनँ। जस्तो नि कोरोनाकै विषयलाई लिएर हामीले छलफल गरिरहँदाखेरि अहिले मुलुक डरलाग्दो अवस्थामा छ। जस्तो कतिपय श्रमिकहरू खान नपाएर भोकै छन्। हिजो अस्तिको मात्र एउटा घटना पनि श्रमिक चाहिँ खान नपाएकै अवस्थामा सडकमै उहाँको चाहिँ मृत्यु भएको समाचारहरू पनि सार्वजनिक भएका छन्। श्रमिकको पक्षमा काम गर्नुपर्छ भन्ने सरकारले श्रमिकको पक्षमा बोल्न त बोल्यो, तर प्रभावकारी रूपमा कामहरू गर्न सकेन। वास्तवमा किन यस्तो हुन्छ? किन काम भइरहेको छ कि भइरहेको छैन? मैले यो कुरा चाहिँ यहाँलाई सामाजिक सुरक्षा कोषसँग पनि जोड्न गइरहेको छु। सामाजिक सुरक्षा कोष त अत्यन्तै न्यून आय भएका श्रमिकहरू, कर्मचारीहरूको नखाइकन जम्मा गरेको पैसा हो नि। त्यो पैसा पनि यो समयमा सदुपयोग गर्न सकेन सरकारले, अथवा जनताले अलिक चाँडो पो अपेक्षा गरे कि त्यो पैसाको। खास किन यस्ता कुराहरूमा चाहिँ सरकार चुकिरहेको छ? यसमा दुईवटा कुरा छ। म यसलाई अलिकन अलग गरेर राख्न चाहन्छु। खास गरी यस्ता महामारीहरूमा सन् 1818 को स्पेनिस भाइरसको महामारी वा त्यस पछाडिका अरू कतिपय महामारी वा अहिलेको महामारीको सन्दर्भमा एकजना फ्रेन्च अर्थशास्त्रीले हालसालै अन्तर्वार्तामा एउटा विचार व्यक्त गर्नुभएको छ। यस्ता महामारी, यस्ता सङ्कटहरूले आम नागरिकहरूलाई, मानव जातिलाई प्रभाव पार्छ, तर सबभन्दा बेसी प्रभाव यसको वर्गीय हुन्छ भनेर उहाँले भन्नुभएको छ। सबभन्दा बेसी प्रभाव यसको विपन्न परिवारलाई हुन्छ। वर्गीय हिसाबले जो गरिबी अभावमा छन् त्यस्तो विपन्न परिवारलाई सबभन्दा ठुलो असर पर्छ, मार पर्छ। विश्वका विभिन्न घटनाहरूले यही कुरालाई पुष्टि गरेको छ र आज पनि कोरोना भाइरसले जुन प्रकारले प्रभावको चर्चा गरिन्छ, तर यो चर्चामा सबभन्दा बेसी प्रभाव, सबभन्दा बेसी प्रतिकूलतासँग सामना गर्ने वर्ग भनेको विपन्न वर्ग नै हो, गरिब परिवार हो, गरिब जनता हो, नागरिक हो। यसलाई बिर्सन हुँदैन भनेर उहाँले भन्नुभएको छ। नेपालमा चाहे बाहिर होस्, यस्ता प्रकोपको प्रभाव सबभन्दा बेसी फेरि पनि श्रमिक वर्गलाई, गरिबी अभावमा बाँचिरहेकाहरूलाई नै पर्छ। यसलाई सम्बोधन गर्ने गरी हामीले अतिरिक्त ध्यान दिन जरुरी छ। विशेष प्रकारले हामीले सोच्नु जरुरी छ। जहाँसम्म योगदानमा आधारित सामाजिक सुरक्षाको सन्दर्भ छ,
योगदानमा आधारित सामाजिक सुरक्षा भनेको फेरि फरक बाटो हो। यो जो श्रमिकहरूले योगदान गरेका छन्, योगदान गर्ने श्रमिकहरूमा जति उनीहरूले योगदान गरेका छन् त्यसको एउटा रेसियो छ, प्रतिशत छ। योगदान गर्ने श्रमिकहरूको लागि रोजगारदाताले फेरि थप दिने कुरा छ कानुनी व्यवस्था भनेको। यसकारण आफ्नो तलब काटेर एक खालका श्रमिकहरूले सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्ने, तर योगदान नभएकोले यो कोषबाट राहत पाउने भन्ने कुरा फेरि कानुन सम्मत हुन सक्दैन। मूलत यो कोषको काम भनेको ती श्रमिकहरूलाई उनीहरू बिरामी हुँदा, उनीहरूको मृत्यु हुँदा उनीहरूले को बालबालिकाहरूले क्षतिपूर्ति पाउने वा सामाजिक सुरक्षाको प्रत्याभूत गर्ने कुरा, उनीहरू अपाङ्ग हुँदा कुनै हिसाबले अझ पछि यद्यपि त्यो स्किम अझै सुरु भएको छैन, उनीहरू रोजगारीबाट बाहिरिए भने त्यस्तो अवस्थामा पनि उनीहरूको सुरक्षाको लागि व्यवस्था भएको छ। खास गरी वृद्धावस्था सुरक्षा, मातृ स्वास्थ्य सुरक्षा, बालबालिकाहरूको शिक्षाको सुरक्षा र उनीहरू अपाङ्ग हुँदाखेरि सुरक्षा प्रदान गर्ने गरी योगदान गर्ने श्रमिकहरूलाई सुरक्षाको प्रत्याभूत गर्ने गरी सामाजिक सुरक्षाको आधार प्रदान गर्ने गरी ल्याइएको हो। यसलाई त्यही हिसाबले नै सदुपयोग गर्नुपर्दछ। लाखौँ श्रमिकहरूको भविष्यको संरक्षणको लागि, सुरक्षाको लागि यो अगाडि ल्याइएको हो। तर यो त महामारीको बेला हो नि त। यो महामारीको बेलामा राज्यले, सरकारले राज्य कोषबाट श्रमिकको सुरक्षाको लागि विशेष प्याकेज ल्याउनु जरुरी हुन्छ, विशेष राहत ल्याउनु जरुरी हुन्छ। मानौँ एकछिनलाई तपाईँले सुरक्षा कोषमा पैसा जम्मा गर्नुभयो, तपाईँले सुविधा पाउनु भएन, अर्को कसैले सुविधा पायो भने तपाईँले योगदान गर्न अप्ठ्यारो मान्ने अवस्था आउन सक्छ, तपाईँ अन्यायमा पर्ने अवस्था आउन सक्छ। यसकारण सामाजिक सुरक्षा कोषमा यदि तपाईँले योगदान गर्नुभएको छ भने तपाईँलाई अप्ठ्यारो पर्दाखेरि त्यो सहाराको रूपमा त्यसले सहयोग गर्नुपर्दछ भन्ने नै त्यसको प्रिन्सिपल हो। स्पष्ट रूपमा जहाँसम्म अहिले श्रमिकको कुरो छ, लाखौँ श्रमिकहरू अहिले अप्ठ्यारोमा पर्नुभएको छ, लाखौँ श्रमिकहरूको जीवन अत्यन्त जोखिममा छ। यस्तो अवस्थामा सरकारले सरकारको कोषबाट उनीहरूको सुरक्षाको लागि, उनीहरूको स्वास्थ्यको प्रत्याभूतिको लागि, उनीहरूको जीवन सुरक्षाको लागि, उनीहरूको खाद्य सुरक्षाको लागि सरकारले विशेष प्रकारको प्याकेज ल्याउनु पर्दछ। कुनै पनि नागरिकको, कुनै पनि श्रमिकको जीवन खान नपाएर, उपचार नपाएर जोखिममा पर्यो भन्ने अवस्था आउन नदिने गरी यो महामारीमा, यो अत्यन्त सङ्कटको घडीमा सरकारले त्यो प्रकारको सहारा दिनुपर्दछ, अभिभावकको भूमिका खेल्नुपर्छ। जनताले पनि धेरै आशा सरकारप्रति नै राखेका छन्। अप्ठ्यारो स्थितिमा जनताले आशा राख्ने नै सरकारप्रति हो। तर अहिलेको यो काम गराई श्रमिकहरू भोकभोकै हिँड्नुपर्ने, मर्नुपर्ने स्थिति किन आउन दियो त सरकारले? भोकभोकै मर्नुपर्ने स्थिति भनेको एकजना सायद सर्लाही वा सिरामा एकजना श्रमिकको खान नपाएर मृत्यु भएको समाचार आएको छ, जुन अत्यन्तै दुःखद समाचार छ। अहिले स्थानीय तहहरूले श्रमिकहरू जो खाद्यान्नको अभावमा सङ्कट सामना गरिरहनु भएको छ त्यस्तो नागरिकहरूलाई मागका आधारमा खाद्यान्न उपलब्ध गराउने काम गर्नुभएको छ। हामीले पनि विभिन्न हिसाबले त्यसलाई योगदान गरिरहेका छौँ। सरकारका तिनै तहहरूले यसमा प्रयत्नलाई केन्द्रित पनि गरिरहेका छन्। तर अझ मैले खास फोकस गर्न खोजेको कुरा के भने यो अप्ठ्यारो स्थितिमा त सरकारले श्रमिकहरूका लागि ड्याङ राहत प्याकेजहरू ल्याएर आजको यो अप्ठ्यारो स्थितिमा यसरी काम गऱ्यौँ भनेर किन गर्न सकेन भन्ने चाहिँ अब सामाजिक सुरक्षा कोष नै मात्र किन चाहियो र? सरकारले त आफ्ना जनताका लागि अरू कोषहरू स्थापना गरेर पनि त लगानी गर्न सक्थ्यो नि यो अवस्थामा। होइन, बाँच्यौँ भने विकास गर्दै गरौँला। सबभन्दा पहिला नागरिकको जीवनलाई जो रक्षाको कुरा आयो नि त, जीवन रक्षाको विकास नागरिकको लागि हो। नागरिकको जीवनलाई जोखिममा राखेर विकास निर्माणका कामहरू हामीले गर्ने कुरा यति बेला स्वाभाविक हुन सक्दैन। यसकारण विकासलाई थाती राखेर पनि नागरिकलाई बचाउनु पर्यो, नागरिकको जीवनको रक्षा गर्नु पर्यो, खाद्य सङ्कटबाट नागरिकलाई जोगाउनु पर्यो, कोही पनि भोकैले मर्ने अवस्था नआओस् भन्ने सन्दर्भमा सरकारका तिनै तहहरूले त्यो प्रकारको प्याकेज ल्याउनु पर्यो।
तर अहिले म धन्यवाद दिन चाहन्छु कि स्थानीय तहको भूमिका ज्यादै महत्त्वपूर्ण छ। स्थानीय तहले दुःख पाएका जनताहरूलाई खाद्य सङ्कट पैदा हुन नदिनको लागि, कोभिड-19 को प्रकोप फैलिन नदिनलाई सावधानी अपनाउनको लागि जे प्रकारले प्रयत्न अगाडि सारेका छन् यो ज्यादै सराहनीय छ। यति बेला स्थानीय तहको उपस्थिति हुँदैन थियो भने सायद हामीले योभन्दा डरलाग्दो सङ्कटको सामना गर्नुपर्थ्यो, एउटा कालिलाग्दो अवस्था आउँथ्यो। तल धेरै हदसम्म व्यवस्थापन स्थानीय तहका प्रतिनिधिहरूले राम्रो बनाउनु भएको छ। यद्यपि यसका बावजुद पनि केही गुनासाहरू छन्, केही अभावहरू छन्। स्रोत साधनको अभावका बिचमा जनताहरूले, नागरिकहरूले केही अप्ठ्यारोहरू महसुस गरिरहनु भएको छ। तर स्थानीय तहले धेरै हदसम्म व्यवस्थापन राम्रो गरेका छन्, यसलाई पनि हामीले ठिकै ठान्नुपर्छ। यो कोरोनाको महामारीबाट नेपालमा मात्र होइन विश्वमै अब करोडौँ मानिसहरू बेरोजगार हुने तथ्याङ्कहरू बाहिर आइराखेका छन्। वास्तवमा अब नेपालमा बेरोजगारी त बढ्ने नै छ, सँगसँगै जुन श्रमिक बाहिर गएका छन् उनीहरू पनि फर्किने स्थिति छ। सरकारले अब आगामी दिनहरूमा चाहिँ यस्ता रणनीति ल्याउन जरुरी छ कि रोजगारी मात्र भएन कि उनीहरूको एउटा व्यक्तिले कतिजना परिवार पालेको थियो, त्यो आश्रित परिवार सबैलाई पुग्ने गरेका योजनाहरू सार्वजनिक गर्नुपर्नेछ। वास्तवमा कस्ता कार्यक्रमको चाहिँ जरुरी देख्नुहुन्छ? अब बेरोजगारी दर चाहिँ नि कसरी चाहिँ कम गर्न सकिन्छ भनेर सरकारले के कस्ता रणनीतिहरू अगाडि सार्नुपर्छ भन्ने लाग्छ यहाँलाई? त्यो कसरत कतिको पाउनु भएको छ? प्लस कोरोनाको कारणले केही लाख मानिसहरूको मृत्यु हुने अवस्था त देखा परेको छ, केही लाख मानिसहरूको मृत्यु पनि भइसकेको छ। तर सबभन्दा ठुलो असर त रोजगारीमा परेको छ, श्रम क्षेत्रमा परेको छ। केही समय अगाडि आईएलओले एउटा प्रारम्भिक अनुमान गरेको थियो कि 2.7 बिलियन पपुलेसनलाई रोजगारीको प्रभाव पर्नेछ, कुनै न कुनै हिसाबले यस्तो प्रभाव पर्नेछ भनेर भनेको थियो। सम्भवतः अहिले अझ त्योभन्दा बेसी बढेको पनि हुनसक्दछ। नियमित रोजगारी आंशिकमा परिणत हुने, आंशिक रोजगारीमा रहेका व्यक्तिहरू रोजगारीबाट बाहिरिने र अझ बेसी असर त अनौपचारिक क्षेत्रको रोजगारीमा यसको परेको छ। नेपालकै सन्दर्भमा पनि 86.4% श्रमिकहरू अनौपचारिक क्षेत्रमा छन्, अनौपचारिक रोजगारीमा छन्। झन्डै 90% भन्दा बेसी अनौपचारिक क्षेत्रमा रहेको रोजगारीलाई प्रभाव पर्ने देखिन्छ, प्रतिकूल प्रभाव पर्ने देखिन्छ। यो अवस्थामा कसरी भइरहेको रोजगारीलाई कायम राख्ने, टिकाइराख्नको लागि कार्यक्रम ल्याउने, कसरी वैदेशिक रोजगारीबाट फिर्ता आउने नागरिकलाई रोजगारीमा व्यवस्थापन गर्ने, कसरी हरेक वर्ष श्रम बजारमा आउने नयाँ जनशक्तिलाई रोजगारीसँग जोड्ने भन्ने सन्दर्भमा हामीले विशेष प्रकारको कार्यक्रम बनाउनु पर्ने आवश्यकता छ। बजेटले त्यसलाई सम्बोधन गर्नुपर्दछ। विशेष गरी कृषिले केही हदसम्म बेरोजगारीलाई सम्बोधन गर्ला भन्ने एक खालको आकलन पनि गरिन्छ, विभिन्न प्रक्षेपणहरू पनि गरिराखेको छ। अहिले वास्तवमा कृषिबाट नेपालमा रोजगारी प्रदान गर्ने ठुलो सङ्ख्यामा जसरी हामीले सोचेका छौँ त्यो सम्भावना देख्नुहुन्छ? हामीले जान्दादेखि नै कृषिको आधुनिकीकरण, व्यावसायीकरण, यान्त्रिकीकरण भनेर भन्दै आएका थियौँ। विभिन्न समयका योजना आएको किताबहरूमा ती लेखियो, नीति कार्यक्रममा लेखियो, बजेटमा लेखियो। हामी अहिले पनि लेख्दैछौँ, अहिले पनि तिनै कुराहरू गर्दैछौँ। तर उल्लेखनीय मात्रामा कृषिमा युवा पङ्क्तिलाई आकर्षित गर्ने, कृषिको व्यवसायीकरण गर्ने, कृषिमा तुलनात्मक हिसाबले देशलाई आत्मनिर्भर बनाउने सन्दर्भमा हामी पटक पटक चुकेका छौँ। कुरा ठुला गर्ने तर व्यवस्थापन सानो कुरामा पनि कुशल व्यवस्थापन गर्न नपर्ने खालका परिपाटीहरू, परम्परालाई कायमै राख्यौँ भने कति अपेक्षा गर्न सकिएला यो बेग्लै कुरो छ। तर सम्भावना छ है, कृषिमा सम्भावना त छ। तर यहाँले भन्नुभयो जस्तो कुरै मात्र भयो नि त, विगत लामो समयदेखि हामीले त्यही देख्दै आयौँ, भोग्दै आयौँ। अब चाहिँ साँच्चीकै कृषि क्रान्ति गर्नको लागि, रोजगारी प्रदान गर्नको लागि म तपाईँले कुरै मात्रै भयो भन्ने शब्दमै म केन्द्रित हुन चाहन्छु। हामी सँगसँगै विकासमा अघि बढेका देशहरू हामीभन्दा धेरै तरक्की गरिसके, हामी मात्रै किन पछाडि? नेपालभन्दा कुनै समय प्रति व्यक्ति आम्दानी, आर्थिक वृद्धि
र भौतिक पूर्वाधारको हिसाबले अत्यन्त कमजोर रहेका मुलुकहरू पनि अहिले म नाम नलिउँ दर्जनौँ देशहरूको नाम लिन सकिन्छ, नेपालभन्दा दर्जनौँ गुणा बेसी 100 गुणा बेसी प्रगति गरिसके। यसका पछाडिको कारण के हो? यसका पछाडिको कारण एउटै हो कि संसारमा विकसित देशहरू, समृद्ध देशहरूले राजनीतिलाई एउटा व्यवस्थापनसँग बुझ्ने गरेका छन्। कुशल व्यवस्थापन मार्फत नै देशलाई परिवर्तन गर्न सकिन्छ, जनताको जीवनलाई माथि उठाउन सकिन्छ भनेर बुझ्ने गरेका छन्। तर हाम्रो राजनीतिले अलि फरक ढङ्गले बुझाइराख्यो, हामीले त्यही ढङ्गले बुझिराखेका छौँ। राजनीतिमा धेरै कुरा गर्यो भने ऊ ठुलो नेता बन्ने, ठुला कुरा गर्यो भने अझ त्यो महान नेता बन्ने, ठुला कुरा गर्नुपर्ने, धेरै कुरा गर्नुपर्ने, लामो भाषण गर्नुपर्ने, अनि धेरै तर्क गर्नुपर्ने, तर व्यवस्थापन नगर्दा पनि हुने, काम नगर्दा पनि हुने, पर्फर्मेन्स नदिँदा पनि हुने, परिणाम दिन नपर्ने। तपाईँले कति कुरा गर्नुभयो, त्यो कुरा परिणाममा रूपान्तरण भयो कि भएन भनेर त्यसलाई परीक्षण गर्न नपर्ने, जाँच्न नपर्ने, त्यो प्रकारको जवाफदेहीनताको अवस्थामा देशले परिवर्तन पाउँदैन। नेपालको समस्या यही हो। हामीले लामो समयदेखि धेरै दस्तावेज लेख्ने गरेका छौँ, धेरै पटक नीति कार्यक्रम बजेटहरू ल्याउने गरेका छौँ, भाषण गर्ने गरेका छौँ। सम्भवतः हाम्रो देशमा हामी हजारौँ व्यक्तिहरू यसरी उत्पादन भएका छौँ कि हामीले जस्तो ठुला कुराहरू, हामीले जस्तो भाषण संसारका कुनै पनि देशका नेताहरूले गर्न सक्दैनन्। किनकि हामीलाई काम गर्नु परेको छैन, किनकि हामीलाई व्यवहारमा परिणाम दिनै परेको छैन, जनताको जीवनलाई बदल्नै परेको छैन। हामीले हरेक वर्ष हरेक निर्वाचनमा जनताको जीवन बदल्ने हामीले आश्वासन दिने गर्छौँ, तर जनताको जीवन बदलियो बदलिएन हामीले त्यसलाई हामी जवाफदेही छैनौँ। समस्या यही छ। यसकारण जे बोल्छौँ त्यो व्यवहारमा गर्नुपर्ने, जे व्यवहारमा गर्छौँ जति परिणाम दिन्छौँ त्यति मात्रै बोल्नुपर्ने, यो प्रकारको अवस्था यदि नेपालको राजनीतिमा आयो भने मात्रै हामीले ठिक्क बोल्ने, बेसी काम गर्ने अवस्था आउँछ। बेसी काम गर्दा रोजगारी सिर्जना हुन्छ, पूर्वाधार निर्माण हुन्छ, देश धनी हुन्छ, जनताको जीवन रूपान्तरण हुन्छ। तर अहिले राजनीतिलाई हामी भाषण बुझिरहेका छौँ, राजनीतिलाई कुरा नारा बुझिरहेका छौँ, राजनीतिलाई ठुला कुरा गर्ने बुझिरहेका छौँ। ठुला कुरा गर्दा नै महान नेता बनिन्छ भन्ने बुझाइ जबसम्म रहन्छ परिणाम त प्राप्त हुन गाह्रै हुन्छ नि। हजुर, पक्कै पनि यहाँले भन्नुभयो जस्तो जतिसुकै व्यवस्थाहरू परिवर्तन भए पनि नेतृत्वको एकदमै स्ट्रङ आँट र योजनाहरू भएनन् भने मुलुक परिवर्तन नहुने रहेछ, जनताको जनजीवनमा परिवर्तन नहुने रहेछ भन्ने ज्वलन्त उदाहरण काम परिणाम जे बोल्छौँ त्यो कथनी र करणीको बिचमा, करणी र कथनीको बिचमा, के अरे बोल्ने र गर्नेको बिचमा फेरि पनि यति लामो सङ्घर्ष मुलुकले गरिरह्यो, जनताले गरिरहे, त्यो नेतृत्व वर्गमा चाहिँ यहाँले भन्नुभयो जस्तो कुरा चाहिँ किन पर्न सकेन त त्यसै? यो नेपालको राजनीतिको रोगै छ। यो रोगलाई हामी सही ढङ्गले डायग्नोसिस गर्न जरुरी छ। यो रोगलाई सामान्य सिटामलले निको हुनेवाला छैन, यसलाई राम्रै सर्जरी गर्नुपर्नेवाला छ। त्यो सर्जरी फेरि पनि कामका आधारमा जनताले नै गर्ने हो। हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियो समाइदिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई। दर्शकबिन, आज हामीले कार्यक्रममा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यो सँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।